नमस्कार, सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म टङ्क खनाल। आज भदौ 3 गते सूचनाको हक सम्बन्धी राष्ट्रिय दिवस अर्थात् नेपालमा सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएको दिन। 2064 साल साउन 5 गते संसदले प्रमाणिकीकरण गरेको यो ऐन त्यसको ठिक 30 दिनपछि अर्थात् आजकै दिनदेखि लागू भएको थियो। आज हामी सूचनाको हक के हो, आम जनताले सूचनाको हक कसरी लिने, कसरी पाइन्छ र सार्वजनिक महत्त्वका सरकारी निकाय तथा संस्थानहरू लगायतका सार्वजनिक क्षेत्रले कसरी सूचना सम्बन्धी जानकारी आम सर्वसाधारणलाई दिन्छन् र त्यसको सम्भाग को हुन्छ, कसरी गर्छ। सँगसँगै अहिले विश्व कोरोना भाइरस विरुद्धको महामारीसँग जुधिरहेको छ। विभिन्न शक्ति राष्ट्रहरूले कोरोना भाइरस विरुद्धको खोप अहिले प्रयोगमा पनि ल्याएका छन्, परीक्षणको दायरामा छ, चाँडै नै प्रयोगमा ल्याउने दाबी गरिरहेका छन्। तर नेपाल जस्ता राष्ट्रहरूले पनि कोरोना विरुद्ध लड्नका लागि कम्तीमा पनि सही सूचना पाए भने त्यसबाट सचेत भएर जोगिन सक्छन् भन्ने सन्देश पनि प्रभाव भइरहेको छ। यस्तो अवस्थामा यो विषम महामारीसँग जुधिरहेको नेपाल र समग्र सूचनाका हक हामी जनताले पाउने आधार के रहन्छ, के हुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि नेपालमा सूचनाको हक सम्बन्धी कानुन तर्जुमा गराउन लामो सङ्घर्षको नेतृत्व गर्नुभएका एकजना अभियन्ता, वरिष्ठ पत्रकार तारानाथ दाहाल स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ। तपाईँलाई स्वागत छ। धन्यवाद छ टङ्कजी। सुरुमै मैले कुराकानी गर्न चाहेँ, सूचनाको हक वास्तवमा यो के हो, कसरी बुझ्ने यसलाई? यो असाध्यै सामान्य कुरा हो। सूचनाको हक भनेको जान्न पाउने अधिकार हो, कुनै पनि कुरा थाहा पाउने अधिकार हो। मानिस भएर जन्मिसकेपछि उसलाई एउटा सशक्त सक्षम मानिस हुन र समाजमा सार्थक भूमिका खेल्नका लागि ऊ सुसूचित हुनुपर्दछ। त्यसकारण सुसूचित भएन, सत्यको जानकारी भएन भने एउटा मानिस हुनुको सामान्य तपाईँको भूमिका पनि उसले चाहिँ पुरा गर्न सक्दैन। उसले पाउनुपर्ने अवसरहरू पनि प्राप्त गर्न सक्दैन, उसले खेल्नुपर्ने भूमिका पनि सही ढङ्गले खेल्न सक्दैन र उसले न्याय प्राप्त गर्ने उसको हक पनि त्यसबाट चाहिँ प्रभावित हुन जान्छ र एउटा आम मानिसका रूपमा समाजमा उसले ठिकसँग संवाद पनि गर्न सक्दैन। त्यसैले के भनिन्छ भने थाहा पाउने, जान्न पाउने, बुझ्न पाउने प्रमाण र सत्य के हो भनेर मानिसले प्राप्त गर्न पाउने अधिकारलाई नै हामी सूचनाको अधिकार भन्दछौँ, सूचनाको हक भन्दछौँ। र यो सूचनाको हक कुनै पनि मानिस भएर जन्मिएपछि अथवा कुनै देशका नागरिक भएपछि त्यहाँको जुन राज्य आम मानिसले आफूले तिरेको करबाट चलिरहेको हुन्छ र त्यो करबाट चलिरहेको राज्यले सबै कुरा मानिसलाई चाहिएको बखतमा जान्न पाउने वातावरण बनाइदिनुपर्छ, थाहा दिनुपर्दछ र जान्नका लागि उसले खोजी गर्यो भने त्यस्ता कुराहरू दिनुपर्दछ भनेर कानुन र संविधानमा व्यवस्था गरिन्छ, जसलाई हामी सूचनाको हक भनेर भन्दछौँ। नेपालमा सूचनाको हक लागू भएको झन्डै 13 वर्ष बित्यो। हजुर, लामो समयदेखि तपाईँ एउटा अभियन्ताका रूपमा सूचनाको हक प्रभावकारी कार्यान्वयन हुनुपर्छ भनेर लागिरहनु भएको छ। नेपालमा सूचनाको हक कार्यान्वयनको अवस्था कस्तो छ? पहिला त नेपालको सन्दर्भमा यो सूचनाको हक कसरी एउटा नागरिकको हकको रूपमा स्वीकार गरियो भन्ने सन्दर्भमै अलिकति स्पष्ट पारौँ। यो 2047 सालको संविधान, 2046 सालको जनआन्दोलनपछि जुन 47 सालमा संविधान बन्यो, एउटा लोकतान्त्रिक संविधान, त्यो संविधानको ले पहिलोचोटि मौलिक हकको रूपमा धारा 16 मा सूचनाको हक आम नागरिकको मौलिक हक हुन्छ भनेर व्यवस्थापन गर्यो। संवैधानिक रूपमा त्यसरी हेर्दाखेरि त हामीले 2047 सालमै पायौँ, आजभन्दा 30 वर्ष पहिला नै सूचनाको हक पाइयो भनौँ। तर कुनै पनि हक संविधानमा लेखेर हुँदो रहन्छ। संविधानमा लेख्यो भने त्यो कागजमा मात्रै हुँदो रहेछ। त्यसलाई व्यवहारमा आउनलाई चाहिँ के चाहिन्छ त भन्दा कानुन चाहिन्छ, त्यसलाई कार्यान्वयन गर्ने संयन्त्रहरू हुनुपर्दछ र त्यो व्यवहारमा उपभोग गर्न सक्ने वातावरण हुनुपर्छ। त्यसका लागि कानुन चाहिन्छ। कानुन बनाउनलाई झन्डै 17 वर्ष कुर्नु पर्यो। 64 सालमा यो कानुन बन्यो र अहिले चाहिँ हामी यो कानुन बनाउँदाको आरोह अवरोह त्यो पनि थोरै सुनाइदिनु। यो निकै लामो सङ्घर्षको प्रतिफलको रूपमा नै सूचनाको हक, संविधानले प्रत्याभूत गरेको सूचनाको हक, जसलाई के भनिएको थियो भने सार्वजनिक निकायमा भएका
सार्वजनिक सरोकारका कुनै पनि सूचनाहरू जानकारीहरू जान्न पाउने र माग्न पाउने हक हुनेछ भनेर संविधानमा भनिएको थियो। तर त्यसलाई अर्को के भनिएको थियो भनेदेखि कुनै पनि कुरा कानुनद्वारा त्यसलाई व्यवस्थापन गरेर मात्रै दिने र नदिने हुन्छ र कानुनले जुन कुरा दिनु पर्दैन भनिन्छ त्यो चाहिँ दिनु पर्दैन भनेर संविधानमा लेखिएको थियो। त्यसैले त्यो कानुन बन्नुपर्ने भयो। त्यो कानुन बनाउनका लागि चाहिँ धेरै ठुलो प्रयत्नहरू गर्न पर्यो। 2047 सालदेखि 2064 सालसम्म यसमा थुप्रै सङ्घर्षहरू भयो। कानुनी रूपमा त्यसमा थुप्रै तयारीहरू पनि भए, विभिन्न विधेयकहरूका तर्जुमाहरू पनि भयो, सरकारसँग त्यसलाई माग गर्ने संसदमै पुग्यो। 2049 सालमा सूचनाको हक सम्बन्धी पहिलोचोटि कानुन बनाउने भनेर सरकारले पहल पनि गर्यो। तर त्यो पहल सूचनाको हकलाई प्रत्याभूत गर्न भन्दा पनि सूचनाको हकलाई सङ्कुचित गर्ने किसिमको भएकोले त्यसलाई रोकियो। त्यसको विरुद्ध फेरि सङ्घर्ष भयो। 55-56 सालबाट फेरि सरकारले कुनै पहलहरू नगरेपछि नागरिक स्तरबाट यसलाई अगुवाई गरियो र त्यो सङ्घर्षले पनि निकै समय लियो। फेरि बिचमा राजाको शासन भयो, लोकतन्त्र एउटा सेटब्याकमा गयो, संसदीय प्रणाली रहेन। फेरि 62-63 को जनआन्दोलन पछि त्यो जनआन्दोलनको एउटा जगमा जनताको एउटा प्रमुख मागको रूपमा त्यति बेला पुनर्स्थापित संसदमा चाहिँ यो प्रक्रिया अगाडि बढ्यो र सूचनाको हक सम्बन्धी कानुन तर्जुमा हुन सक्यो। त्यसैले यो लामो 17 वर्षको त छुट्टै कथा छ, जसलाई हामीले त्यो कथालाई अहिले समय अभावले पनि गर्न सक्दैनौँ। तर यो धेरै ठुलो सङ्घर्षले, धेरै ठुलो प्रयत्नले र धेरै ठुलो दबावपछि मात्रै यसमा यो सूचनाको हक सम्बन्धी ऐन नेपालमा बन्न सकेको। अब म फेरि अघिकै प्रश्नमा गएँ। अब नेपालमा ऐन लागू भइसके पछाडिको अवस्था कस्तो रह्यो? ऐन लागू हुँदैमा मैले अघि नै भने संविधानमा हुँदैमा पनि नागरिकले उपभोग गर्न पाउँदा रहन्छन्। अनि कानुन बनेपछि पाइन्छ। कानुनले त एउटा प्रक्रिया निर्धारण गरिदिन्छ, हेर्ने निकाय खडा गरिदिन्छ, नागरिकहरूलाई पनि त्यो कसरी प्राप्त गर्ने भनेर विभिन्न किसिमको दायित्वहरू सार्वजनिक निकायहरूलाई सिर्जना गर्छ। त्यसपछि त भइहाल्छ भन्ने भयो, त्यो पनि हुँदो रहन्छ। ऐन त तर्जुमा भयो, तर त्यो ऐन फेरि दराजमै थन्किँदो रहेछ। त्यसलाई पालना गर्नुपर्ने निकायहरूले त्यसलाई आत्मसात नगरिदिएपछि हुँदो रहन्छ। अहिले पनि हामी फर्केर हेऱ्यौँ भने नेपालमा सूचनाको हक अझै सहज रूपमा सुनिश्चित भएको अवस्था छैन। अझ पछिल्लो समयमा भन्ने हो भने त सूचनाको हक खोसिँदै गएको छ। सूचनाको हक कसरी खोसिएको? जुन किसिमले सूचनाहरू प्रवाह हुनुपर्छ, सूचनाको हकको एउटा आदर्श वातावरण के हो भनेदेखि नागरिकहरूले सूचना माग्नै नपरोस्, खोज्नै नपरोस्। विभिन्न सार्वजनिक निकायहरूले जनचासो रहने र सार्वजनिक सम्पत्ति प्रयोग भएर उत्पादन भएका कुनै पनि डेटा, कुनै पनि इन्फर्मेसन्सहरू जनतालाई नियमित रूपमा, आवधिक रूपमा उपलब्ध गराइरहन्। प्रेसको मार्फत उपलब्ध गराउन्, अरू किसिमका तपाईँको प्लेटफर्महरू मार्फत उपलब्ध गराउन्, सूचना प्रविधिको यत्रो विकास भएका छ तिनका माध्यमहरूबाट उपलब्ध गराउन्, ताकि मानिसले स्वतः नै जान्न सक्ने अवस्था हुन सकोस्। कहाँ के हुँदैछ, कुन निर्णय हुँदैछ, कुन आधारमा हुँदैछ, त्यो निर्णय कसरी कार्यान्वयन हुँदैछ, कार्यान्वयन कसले गर्दैछ, त्यो कार्यान्वयन गर्ने सन्दर्भमा के कति तपाईँको चाहिँ खर्चहरू गरिएका छन्, त्यसको प्रभावहरू के परेको छ, त्यसमा कुन ठिक भएको छ कि बेठिक भएको छ कि कसरी अनुगमन भएको छ, कसरी मूल्याङ्कन भएको छ, यी यावत प्रक्रियाहरू हुन्छ नि एउटा कुनै पनि सार्वजनिक मामिलामा अथवा निजी मामिलामै होस्। किन व्यक्ति भनेको, नागरिक भनेको एउटा राज्यको एउटा अङ्ग हो र त्यसका कयौँ उसँग सम्बन्धित जानकारी, सूचना, निर्णयहरू पनि फेरि सार्वजनिक निकायहरूमा हुन्छन्। भनेपछि त्यो व्यक्तिलाई त्यस्ता कुराहरू बेला बेलामा आवश्यक पर्दछन्, ती कुरा पनि उसले चाहिँ सहज रूपमा प्राप्त गर्न सकोस्। तर त्यो अहिले त्यो अवस्था हामी देख्दैनौँ। आफ्नो गल्ती ढाकछोप गर्नको लागि मात्रै विज्ञप्ति निकाल्ने जस्तो परिपाटी देखिराखेको छ। हो, तपाईँको जस्तो सूचनाहरू कानुनले के भन्छ भनेदेखि प्रत्येक 3-3 महिनामा भए जति सबै सूचनाहरू तपाईँले अद्यावधिक गर्नुपर्छ। अधिकतम माध्यमहरूको प्रयोग गरेर त्यो नागरिकलाई जानकारी दिनुपर्छ। प्रेस सम्मेलनद्वारा होला, विभिन्न सञ्चार माध्यमहरू मार्फत होला, तपाईँको त्यसबाहेक सार्वजनिक सुनवाई गरेर होला, अरू किसिमका वेबसाइटहरू मार्फत होला, त्यो भएन भने गाउँ भेला गरेर होला, सामाजिक परिचालकहरू राखेर होला, विभिन्न माध्यमहरू हुन सक्छन्, पुस्तिकाहरू छापेर होला, सहज ढङ्गले, सरल ढङ्गले बढीभन्दा बढी मानिसलाई चाहिँ जानकारीहरू दिनुपर्दछ भनिन्छ। त्यो दिइने प्रक्रियाहरूको चाहिँ यो गर्नुपर्छ यो कुरो भनेर ओठे एउटा चाहिँ समर्थन त छ, तर त्यो कुरो आत्मसात गरिएको छैन। हृदयबाटै खुलापनको अभाव छ। यसलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि के गर्नुपर्छ? हेर्नु, सूचना भनेको यति इम्पोर्टेन्ट कुरा हो। त्यो भनेको हामी के भन्दछौँ भने त्यो ज्ञानको स्रोत हो, त्यो सम्पत्तिको स्रोत हो र त्यो शक्तिको स्रोत हो। जसको सूचनामाथि पहुँच हुन्छ त्यसले शक्तिमाथि पहुँच राख्छ र शक्तिमाथि जसले पहुँच राख्छ सम्पत्तिको स्रोत पनि त्यही बन्छ।
र ज्ञान चाहिँ सबैभन्दा ठुलो कुरो केमा हुन्छ भने त्यो सूचनामै हुन्छ। यदि सूचना पाइएन भने मानिसले त्यसलाई ज्ञानमा बदल्न सक्दैन, ज्ञानमा बदल्न सकेन भने मान्छे सशक्त हुन सक्दैन। त्यसैले यो हामी भन्छौँ नि ज्ञान सम्पत्ति र शक्तिमाथिको यत्रो ठुलो स्रोत चाहिँ जसको पहुँच हुन्छ, जसले त्यसमाथि आफ्नो तपाईँको चाहिँ पहुँच राखेको छ, हैसियत राखेको छ, ऊ अरूलाई दिन चाहँदैन। त्यसकारण राज्य चाहिँ के हो त भन्दा भन्न त हामी के भन्छौँ पारदर्शितामा विश्वास गर्छ, राज्य खुलापनमा विश्वास गर्छ, राज्य नागरिकप्रति जवाफदेही छ, नागरिकले कुनै प्रश्न सोध्यो भने त्यसलाई उत्तर दिन राज्य बाध्य छ र नागरिकको सहभागितामै राज्यले सार्वजनिक काम कारबाहीहरू गर्छ, नीतिहरू बनाउँछ त भनिन्छ। तर यो सबै के भने औपचारिकताका विषय मात्रै भएका छन्। जसले चाहिँ त्यो नीति बनाउँछ, जसले त्यसको कार्यान्वयन गर्छ, त्यसले चाहिँ ती कुराहरू आफूमै सीमित राख्न खोज्छ। त्यसैले त्यो प्रवृत्ति भन्छ नि, एउटा संस्कृति भन्छ नि, एउटा खुलापनको संस्कृति, पारदर्शिताको संस्कृति, जवाफदेहिताको संस्कृति तर्फ अझै हामी जान सकेको अवस्था चाहिँ जान नसक्नुका पछाडि के छन् कारणहरू? यसको मूल कुरा चाहिँ के भने एउटा पोलिटिकल तपाईँको डिटर्मिनेसन हुन्छ नि, राजनीतिक इच्छा शक्ति र राजनीतिक तपाईँको चाहिँ एउटा अठोट बिना चाहिँ समाजलाई तपाईँले परिवर्तन दिन सक्नुहुन्न। संविधान बनाएर कानुन बनाएर मात्रै हुँदो रहन्छ र त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ तपाईँको संयन्त्रहरू हुन्छन् नि, ती विभिन्न निकायहरू होलान्, त्यहाँ काम गर्ने कर्मचारी होलान्, पदाधिकारीहरू होलान्, उनीहरू पनि तपाईँको चाहिँ त्यसका लागि डिटर्मिन हुनुपर्छ कि यो राज्यको प्राथमिकता हो, यो राज्यको दायित्व हो, यो राज्यको कर्तव्य हो, हामी जनताप्रति जवाफदेही छौँ, जनताप्रति उत्तरदायी छौँ, जनता सार्वभौम हुन्, जनता भनेका यो व्यवस्थाका मालिकहरू हुन्, उनीहरूलाई हामी सबै कुरा जान्न दिनुपर्छ, थाहा दिनुपर्छ र उनीहरूलाई थाहा दिएर उनीहरूलाई जान्ने बनाएर सहभागी गराउनुपर्छ र एउटा सहभागितामूलक लोकतन्त्रको चाहिँ प्रयोग अगाडि बढाउनु पर्दछ भन्ने कुराको अहसास हुन्छ नि, त्यो नभएको। दोस्रो चाहिँ के हो भने नियत सफा नभएको। किनभने कुनै काम गरिन्छ, कुनै निर्णयहरू गरिन्छ, कुनै तपाईँको प्रोग्रामहरू बनाइन्छ, कुनै कार्यान्वयन गरिन्छ भने त्यहाँ बदमाशी भएको हुनसक्छ अथवा गलत नियत राखिएको हुनसक्दछ, अनियमितता भएको हुनसक्छ, भ्रष्टाचार गरिएको हुनसक्छ, कानुन मिचिएको हुनसक्छ। त्यो किनभने स्वार्थका लागि। त्यसकारण त्यो स्वार्थ चाहिँ त्यहाँ चाहिँ खुला हुने भयो। सत्य बाहिर गयो भनेदेखि आफ्नो गलत काम कारबाहीहरू बाहिर जाने भयो। त्यसैले त्यसलाई छोप्नको लागि पनि सूचनाहरू चाहिँ सहज रूपमा जनतालाई उपलब्ध गराइँदैन र एउटा खुला र पारदर्शी अवस्था सिर्जना गरिँदैन। दोस्रो चाहिँ के भने त्यो नियत, त्यो हामी जहाँ छौँ त्यो सार्वजनिक निकायहरूमा भएका पदाधिकारीहरू सबैको त्यो नियत चाहिँ सफा नभएको कारणले त्यो हो। तेस्रो कुरो मैले अघि नै पनि भने, यो हामी त फ्युडल समाजबाट आएका, सामन्ती समाजबाट आएका, जसले थाहा पाएको छ, जसले जानेको छ त्यही अगुवा हुने, अनि त्यसैले आफ्नो चाहिँ मुठीमा सारा समाजलाई राख्न चाहने त्यो एउटा मानवीय स्वभाव हो। जुनले जानेको हुन्छ त्यसले नै बढी आम्दानी गर्न सक्ने, व्यापार गर्न सक्ने, उद्योग गर्न सक्ने, आफ्नो मात्रै फाइदा उठाउन सक्ने भएकोले पनि उसले चाहिँ अरूलाई यी कुराहरू दिन चाहँदैन। एउटा खुला र पारदर्शी भयो भने त्यहाँ प्रतिस्पर्धात्मक अवस्था सिर्जना हुन्छ, स्वच्छताको अवस्था सिर्जना हुन्छ, त्यो कुरा चाहिँ हुन नदिने। त्यसैले यसलाई हामी समग्रमा के भन्दछौँ भने लोकतन्त्रको संस्कृति अवलम्बन गर्न नसकेको, आत्मसात गर्न नसकेको। अब यसलाई व्यावहारिक बनाउने चाहिँ कसरी त? लामो सङ्घर्ष, लामो लडाइँ पछाडि हक त स्थापित भयो, तपाईँले भने जस्तै लिखित रूपमा एउटा दस्तावेज त तयार भयो, तर त्यो दस्तावेजकै रूपमा कुनै दराजमा थन्कियो। त्यसलाई व्यवहारमा उतार्नको लागि, आम सर्वसाधारणको जनजीवनसँग जोड्नको लागि कसले के गर्नुपर्छ, कसको भूमिका के हुनुपर्छ? सूचनाको हकको कुरामा जति तपाईँको चाहिँ राज्यका निकायहरू, सार्वजनिक निकायहरू जति जिम्मेवार हुन्छन्, उनीहरूले भनेको समयमा विभिन्न 20 प्रकारका सूचनाहरू 3-3 महिनामा अद्यावधि गर्ने, जनतालाई थाहा दिने, जानकारी दिने, तथ्यहरू सत्यहरू बाहिर ल्याइरहने, त्यसमा चाहिँ कुनै झन्झट महसुस नगर्ने। त्यो पहिलो कुरा त कानुन र संविधानले लिएको लक्ष्य र कानुनले बनाएको दायित्व कर्तव्यहरू पालना गर्नु पर्यो तत्त निकायहरूले। दोस्रो, नागरिक तहमा पनि त्यो जागरुकता हुनु पर्यो कि मेरो जान्ने हक छ, मेरो थाहा पाउने हक छ, म त यो देशको मालिक हुँ, म देशको एउटा सार्वभौम नागरिक हुँ, मैले यो देशको लागि कर तिरेको छु, मेरो रगत पसिनाबाटै यो देशको सरकार चलेको छ, यो देशको यो राज्य व्यवस्था चलेका छन्। त्यसकारण ती राज्य व्यवस्थाहरूलाई मैले क्वेसन गर्न सक्छु, म त्यहाँ भएका काम कारबाही जान्न पाउँछु भन्ने चेतना नागरिकमा पनि त्यो। दोस्रो, चेतना भएर पनि हुँदो रहेछ, सक्रियता पनि चाहिँदो रहेछ। त्यो थाहा छ तर त्यसमा तपाईँ खोजी गरेन भने त्यो हुँदैन। यहाँ चाहिँ के छ भनेदेखि यो जानकारी मिडियाले ल्याइदिनु पऱ्यो, टेलिभिजनले भनिदिनु पऱ्यो, रेडियोले भनिदिनु पऱ्यो, पत्र पत्रिकाले भनिदिनु पऱ्यो, त्यो सही हो, त्यो अपेक्षा स्वाभाविक हो। तर सञ्चार माध्यमले पनि सधैँभरि त्यो सबै नागरिकलाई चाहिने आवश्यक सूचनाहरू पुर्याउन सकिरहेको हुँदैन होला।
त्यो अवस्थामा नागरिक आफै पनि सक्रिय भएर नागरिक सक्रियता भन्छ नि, त्यो नागरिकको सक्रियता पनि जरुरी छ। बीचमा मिडिएटरहरूको काम छ, जस्तो सञ्चार माध्यमहरूको, पत्रकारहरूको, समाजका अरू क्षेत्रको पनि छ, अगुवाई गरेर जनतालाई चाहिँ कहाँ के भइरहेको छ, कसरी भइरहेको छ, कहाँ कस्तो तपाईको प्रभावहरू परिरहेको छ भन्ने बारेमा नागरिकलाई जागरुक गर्ने, सचेत बनाउने, थाहा दिने कर्तव्य भएका माध्यमहरू भनौँ न, बीचका मिडिएटरहरूको भूमिका पनि हुन्छ। उनीहरूले पनि काम गर्नु पर्यो, खोजेर पनि काम गर्नु पर्यो, जुन तपाईँ हामी गरिरहेका छौँ होइन। तर त्योभन्दा बढी आम नागरिक पनि सचेत हुनु पर्यो। हेर्नुहोस्, एउटा लोकतन्त्र के हुन्छ भनेदेखि त्यो सक्रिय नागरिकत्वमा मात्रै लोकतन्त्र जीवन्त रहन्छ। नागरिकले निरपेक्ष बस्दियो भने हुँदैन। तर मूल कुरा के भने नागरिक सक्रिय भएन, नागरिकले खोजेन, नागरिक नै अल्छी छ, त्यसो भए राज्यले केही नगर्ने त भन्ने होइन। राज्य नै लोकतान्त्रिक हुनु पर्यो, लोकतान्त्रिक संस्कृति राज्यले अवलम्बन गर्नु पर्यो, प्रविधिको प्रयोग गर्नु पर्यो, सिपको प्रयोग गर्नु पर्यो, बढीभन्दा बढी खुलापनमा विश्वास गर्नु पर्यो र जानकारीहरू दिइरहनु पर्यो, ताकि जनताको विश्वास जितियोस्, उनीहरूको सहभागिता बढाउन सकियोस् र नागरिक र राज्यको बिचमा एउटा चाहिँ संवादको निरन्तरताले के हुन्छ भने प्रणालीलाई नै बलियो बनाउँछ, राम्रो काम कारबाहीहरूको रिजल्ट नै आउँछ भन्ने कुराको मनन हुनु पर्यो। र अन्तिम कुरा के हो भने एउटा भ्रष्ट संस्कृति, गलत नियतको संस्कृति, अलोकतान्त्रिक माइन्डसेट रहनु भएन। त्यसलाई अन्त्य गर्नु, त्यो अन्त्य गर्नु पर्यो। किन राष्ट्रिय आज हामी सूचनाको हकको 13 वर्ष पुरा भएको एउटा सन्दर्भमा कुरा गर्दैछौँ, तर खालि यसलाई हामीले औपचारिकताको सन्दर्भ बनाइरह्यौँ भने त त्यो हुन्न। व्यवहारमै हामीले परिवर्तनको आवश्यकता छ। जस्तो भनौँ न, अहिले चाहिँ यत्रो कोरोनाको महामारी छ, यो महामारीमै मानिसहरू एकातर्फ त जीवनकै असुरक्षा छ, मानिस सबैको जीवन प्यारो छ, सबै मान्छेहरू छन्, तर पनि युवाहरू सडकमा आएका छन् र सडकमा आएर कराइरहेका छन्, किन क्यान्टोनमेन्टमा राम्रो व्यवस्थापन भएन, किन राम्रो अस्पतालहरू बनेन, किन तपाईको चाहिँ कहाँ यत्रो खर्च भयो, 12-13 अर्ब खर्च भयो भन्छ, त्यो पैसाहरू कसरी खर्च भइरहेको छ, हामीले तिरेको कर हो, मानिसले जान्छ। तर ती कुराहरू नागरिकलाई किन नदिने त? यस्तो महामारीमा पनि त्यो कुरा जानकारी किन नदिने? यसलाई नै के भन्छन् भनेदेखि किन जानकारी दिइँदैन होला त भनेको नागरिकलाई विश्वास गरिएन। नागरिकलाई विश्वास नगर्ने पनि लोकतन्त्र हुन्छ? हामी लोकतान्त्रिक भनेर मात्रै भएन क्या। यही विषयमा प्रवेश गरेँ। अहिले पिसिआर परीक्षणको दायरा बढाउन भन्ने हिसाबले एक खालको एक चरणमा जोखिम मोलेर युवाहरू तपाईँले भने जस्तै आन्दोलनमा आए। सँगसँगै भ्रष्टाचार, स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको भ्रष्टाचारको विषयमा कुरा उठ्यो। तर यी विषय उठाउँदाखेरि सरकारले, सरकारी पक्ष, सम्बन्धित निकायले त्यसलाई ढाकछोप गर्ने परिपाटी बनिरह्यो। अब यो अवस्थामा आम नागरिकले, आम सर्वसाधारणले, सञ्चारकर्मीले, हामी तपाईँ अभियन्ता लगायत सबैले कस्तो भूमिका खेल्ने त? कसरी यसलाई प्रभावकारी अगाडि रूपमा बढाउन सकिन्छ ताकि सरकारले गरिराखेका काम, सर्वसाधारणका फाइदाका लागि भएका काम ती पनि सहज रूपमा पुगुन् र सरकारले काहीँ कमी कमजोरी गरिराखेको छ भने त्यहाँ उच्च खबरदारी पनि होस्। सही रूपमा तपाईँको सूचनाको हक सम्बन्धी कानुन छ र त्यो कानुन अनुसार हामीले नियमित रूपमा सूचनाहरू दिनुपर्दछ भन्ने कुरा त पहिला त यो महामारी व्यवस्थापन गर्नका लागि खडा भएका, सक्रिय भएका निकायहरूले गर्नु पर्यो। के निर्णय लिइँदैछ, कसरी कार्यान्वयन गरिँदैछ, त्यो कार्यान्वयन गर्ने प्रक्रिया के अवलम्बन गरिएको छ, अत्यन्त पारदर्शी हुनु पर्यो। त्यसले विश्वास आर्जन गर्छ। सङ्कटमा विश्वास चाहिँ ठुलो औषधि हो है, र शङ्का चाहिँ सबैभन्दा ठुलो बिख हो। त्यसैले शङ्का किन राख्ने नागरिक र सरकारको बिचमा? सरकारले ठिक ढङ्गले औषधि खरिद गर्दैछ अथवा किट्स खरिद गर्दैछ, मेसिन खरिद गर्दैछ भने प्रतिस्पर्धात्मक रूपमा हामीले चाहिँ कम्पिटिसन गराएका छौँ। राम्रो कम्पनीलाई गुणस्तरीय सामान दिनेलाई, कम मूल्यमा हामीलाई दिनेलाई दिएका छौँ भनेर चाहिँ सरकारले सबै कुरा गर्ने। मेरा मान्छे, तेरा मान्छे, आफ्नो नजिकका मान्छेलाई हामीले मात्रै गरेका छैनौँ, सबै नागरिकलाई बराबर गरेका छौँ भनेर भन्नु पर्यो। पिसिआर टेस्टकै कुरा गर्यो भनेदेखि पनि सबै नागरिकहरू जो चाहिँ सम्भाव्य जोखिममा छन् ती मानिसहरूले समान रूपमा त्यहाँ पहुँच पाएका छन् भन्ने अवस्था सिर्जना हुनु पर्यो। त्यसैले अहिले जसरी काम कारबाही भइरहेको छ त्यसप्रति मान्छेको ठुलो आक्रोश छ। हेर्नुहोस्, त्यो आक्रोश त्यसले गर्दा के हुन्छ भने चुनौतीपूर्ण काम गर्नेहरूले पनि जस पाइरहेका छैनन्। काम त नभएको होइन, केही हदसम्म त भएको होला, नियत त्यहाँ हामीले आशंका गरे जस्तो खराब पनि नहोला, तर प्रक्रिया जसरी गरिएको छ, जसरी व्यवहारहरू गरिएको छ त्यसले आशंकालाई मलजल गर्यो र विश्वासको सङ्कट सिर्जना भइरहेको अवस्था छ। मानिसले पत्याइरहेका छैनन्, यो त महामारीमा पनि घाटमा पनि तपाईँको चाहिँ लुट्ने, यो त निर्लज्ज लुटतन्त्र भयो भनेर मानिसहरू अहिले आरोप लगाइरहेछन्। यो त दुर्भाग्य हो नि। अब फेरि म सरकारको कामको समीक्षा फेरि हामी गरौँ। अहिले यही बिचमा चाहिँ नेपाल लगायत विश्व यतिखेर कोरोना महामारीसँगको सन्ताससँग जुधिराखेको छ। हजुर,
रुसले कोरोना विरुद्धको भ्याक्सिन अहिले प्रयोगमा ल्याइराखेको चाँडै चाहिँ उत्पादन सुरु गर्ने भनेर दाबी गरिराखेको छ। अन्य राष्ट्रहरूले पनि गरिराखेका छन्। त्यो नेपालमा आउने सम्भावना के कति रहला त्यो फरक पाटो भयो। तर नेपालमा अहिले तत्कालीन आवश्यकता भनेको चाहिँ आम सर्वसाधारण कोरोनाबाट, कोरोना भन्ने बित्तिकै एउटा ठुलो भ्रम जस्तो, कोरोना भन्ने बित्तिकै एकदम ठुलो हीनता बोध जस्तो, गाउँमा सामाजिक बहिष्कार जस्तो स्थिति भइराखेको छ। धेरै ठाउँमा फलानालाई कोरोना लागेको छ भने त्यो गाउँ नै उसँग नभेट्ने खालको त्यो परिपाटीको विकास भइराखेको छ। अब यस्तो बेलामा यो अवस्थामा चाहिँ सूचनाको हक अन्तर्गत हामीले कसरी जनतालाई सुसूचित गराउन सक्छौँ? सरकारले कसरी जनतालाई सुसूचित गराउन सक्छ? सरकारले जिम्मेवार रूपमा कसरी उपस्थित हुन सक्छ? हेर्नुहोस्, यो महामारीको जब फैलावट युरोपमा भइरहेको थियो, हामी कहाँ त्यसको प्रभाव कमै थियो। त्यो बेलामै संसारभरिमै एउटा के हो भनेदेखि पब्लिक हेल्थको, खास गरी यस्तो किसिमको पेन्डेमिकहरूको अनुभव त मानिसलाई दुनियाँलाई कम छ। तर विगतमा पनि यो नभएको त होइन, त्यसबाट नि इतिहासबाट पनि हामीले सिक्न सक्थ्यौँ। र मानिसहरूले के यो स्ट्राटेजी बनाउनेहरूले, यसको रोकथामका लागि स्ट्राटेजी बनाउनेहरूले सुरुमै के भने जनतालाई सही सन्देश दिनु पर्यो, सही सूचना पुर्याउनु पर्यो। यो महामारी कस्तो हो, यो महामारीबाट कस्तो जोखिम हुन्छ, कसरी यसबाट बच्ने, आफ्नो व्यवहारमा के परिवर्तन ल्याउनु पर्दछ भन्ने कुरा जनतालाई बुझाउन सक्यौँ। जुन किसिमको स्टिग्माको तपाईँले कुरा गर्नुभयो, त्यस किसिमको चाहिँ एउटा भ्रमहरूले, एउटा चाहिँ बुझाइमा कमीले गर्दा जुन किसिमको समस्याहरू बढेका छन् त्यो नबढोस् भन्नका लागि पनि बढीभन्दा बढी आम मानिसलाई चाहिँ यसबारे जति यसको जानकारीहरू छ, एउटा वैज्ञानिक जानकारीहरू, तथ्यगत जानकारीहरू मानिसलाई बताइनु पर्दछ भन्ने रणनीतिहरूको कुरा भएको हो। र धेरै देशहरूले चाहिँ यो यस्ता इन्फर्मेसनहरू चाहिँ एकदम व्यवस्थित ढङ्गले दिनु पर्यो। रणनीतिक तपाईँको चाहिँ एउटा इन्फर्मेसन तपाईँको चाहिँ प्याकेजहरू बनाउनु पर्यो। रणनीति नै तपाईँको कम्युनिकेसन रणनीति त्यही अनुसारको बनाउनु पर्यो र जनतालाई संवाद गर्नु पर्यो भन्ने कुराहरू उठ्यो। हामी कहाँ त्यो हुन सकेन। संसारमा अहिले दुईवटा उदाहरण असाध्यै राम्रोसँग लिइन्छ, खास गरी न्युजिल्यान्डको उदाहरण र तपाईँको चाहिँ जर्मनीको उदाहरण युरोपमा लिइन्छ। र के भनिन्छ भने त्यहाँका राष्ट्र प्रमुखहरूले, सरकार प्रमुखहरूले चाहिँ जनतासँग सिधा संवाद गरे। र एउटा सक्सेस लिडरसिप भनेको चाहिँ जसले जनतासँग राम्रो संवाद गर्न सक्दछ, जनतालाई राम्ररी कम्युनिकेट गर्न सक्दछ, त्यसको कुरा पत्याउँदै रहेछ जनताले। र जनताले जब पत्यायो भने व्यवहार परिवर्तन गर्दो रहेछ। हामी कहाँ कयौँ कुराहरू भने पनि मान्छेले पत्याइरहेको छैन। व्यवहारमा परिवर्तन गर्नलाई के हुनुपर्छ भने भन्ने मान्छेको पनि आदर्श हो भन्ने कुरा देखिनु पर्दछ। त्यसैले यो हामी कहाँ चाहिँ इन्फर्मेसनलाई, यो महामारीलाई तपाईँको चाहिँ रेस्पोन्स गर्ने भन्छन् नि, सम्बोधन गर्ने अथवा सामना गर्ने कुराको एउटा प्रमुख रणनीति हो भन्ने कुरा स्वीकार गरिएन है। तपाईँको चाहिँ किट्स ल्याउनु पनि पर्छ, स्वास्थ्य कर्मीहरू तयार पनि हुनुपर्छ, सुरक्षाकर्मी तयार पनि हुनुपर्दछ। तर त्यो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, साधनहरू सँगसँगै जनतासँग संवाद गर्ने सञ्चारका माध्यमहरू, सञ्चारका तपाईँको कर्मीहरू, सञ्चारको कन्टेन्ट र त्यो सञ्चार गर्न सक्ने विश्वासिलो मान्छेहरू, विश्वासिलो चाहिँ पदाधिकारीहरू पनि चाहिँदो रहेछ। त्यसमा चाहिँ हामी धेरै नै चुक्यौँ, जसले गर्दा के भयो त भन्दा मान्छेले सही सूचना पाएको छैन। सूचनाको हक भनेको एउटा रिलायबल इन्फर्मेसन पाउनु पनि हो। सही सूचित पायो भने मान्छे जोखिमबाट बच्छ, उसको जीवन रक्षा हुन्छ। सही सूचना पाएन मिसइन्फर्मेसनको शिकार हुनुपर्छ, डिसइन्फर्मेसनको शिकार हुनुपर्छ। त्यो अवस्थामा के हुन्छ, एउटा अराजकता पनि बढ्छ, एउटा तपाईँको चाहिँ राज्यले गरिरहेका प्रयासहरू पनि विफल हुन जान्छ र नागरिक पनि फर्दर जोखिममा पर्छ। त्यसैले सूचनाको हक भन्ने बित्तिकै त महामारीमा त अझ बढी सान्दर्भिक भयो र संसारभरि नै अहिले धेरै देशहरूमा चाहिँ राइट टु इन्फर्मेसन त एउटा अझ यस्तो ठुलो चिज रहेछ जसले चाहिँ सहित आउनु पर्यो, यसलाई कार्यान्वयनमा धेरै ठुलो भन्नु न तपाईँको चाहिँ अरू किसिमका अधिकारहरू पाउने कुराको त यो सहयोगी औजार हुँदै हो। महामारी जस्तो विपत्तिहरूबाट बच्ने, विभिन्न किसिमको प्राकृतिक विपत्तिहरूबाट बच्न पनि मानिसलाई समयमै सही सूचना, सही जानकारी पाउने कुराको सुनिश्चितता हुनुपर्छ। त्यस्ता माध्यमहरू सिर्जना गरिनुपर्दछ र राज्यले विश्वसनीय ढङ्गले नागरिकलाई सुसूचित गरिरहनुपर्छ भन्ने कुरा स्थापित भएको छ। राष्ट्रिय सूचना दिवसको सन्दर्भमा अझ यो आज हाम्रो सन्दर्भमा पनि अत्यन्तै सान्दर्भिक हुन पुगेको छ। हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद। धेरै धेरै धन्यवाद नङ्गजी। दर्शकवृन्द, आज हामीले सूचनाको हक सम्बन्धी राष्ट्रिय दिवस र यो दिवसको आजको सान्दर्भिकता के छ, सँगसँगै कोरोना भाइरस विरुद्धको महामारी जारी रहँदाखेरि सूचनाको हकले
आम सर्वसाधारणले सूचनाको हक र सही सूचना आयो भने कसरी महामारीबाट बाहिर निस्किन सक्छन् अथवा सचेत बन्न सक्छन् भन्ने विषयमा आज हामीले कुराकानी गर्यौँ। हवस् त हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।